धेरै समस्याहरूले जगडिएको छ। यातायात व्यवस्था विभागका बारेमा पनि कुरा उठे, सडकका बारेमा पनि कुरा उठे। विशेष गरेर यातायात व्यवस्था विभागभित्र मन्त्रालयले महसुस भएको पहिलो कुरा हो जनशक्तिको कुरा। हामीसँग जनशक्ति जुन चाहिने जनशक्ति त्यो जनशक्ति छैन। हामीलाई अहिले चाहिने भनेको प्राविधिक रूपमा कम्तीमा पनि पोख्त भए पनि केही नभए पनि अगाडि बढाउन सक्ने, विशेष गरेर कम्प्युटर क्षेत्रमा काम गर्न सक्ने मानिसहरू चाहिँ हामीले आवश्यकता छ। तर सामान्य प्रशासन मन्त्रालयबाट अहिलेसम्मको परम्परा के छ भने मन्त्रालय विभागसम्मलाई पनि सर्नु आयो, एकैचोटि चाहिँ कहाँ हो त्यहीँ कुन चाहिँ यातायात कार्यालयलाई हो सिधै त्यहीँ पठाइदिने चाहिँ प्रवृत्ति। त्यसले गर्दाखेरि हामीले खालि त्यहाँ एउटा चौतारो चाहिँ बनाएर त्यो चौतारोमा 10 र 5 बजाउनु भएको ती कर्मचारीलाई अर्को केही उपाय कि यो मन्त्रालयको चाहिँ कार्यक्षेत्रभित्र परेका सडकहरूलाई मार्कर लगाएर जनतालाई पनि यो सडक चाहिँ भौतिक पूर्वाधार मन्त्रालयले बनाउने उसको अधीनमा पर्दछ भनेर मार्कर चाहिँ लगाउनुहोस्। सडक भौतिक पूर्वाधार मन्त्रालयले मात्रै बनाउँदैन, यो चाहिँ के अरे शहरी विकास मन्त्रालयले बनाउँछ, यहाँ करिडोरहरू छन् त्यो सबै उसैले गर्छ, यहाँ नगरपालिकाले बनाउँछ, यहाँ चाहिँ के अरे गाउँपालिकाले बनाउँछ, सबैले बनाउने गर्छ। तर जहाँ क्षति हुन्छ त्यो क्षति हुन साथै त्यसको चाहिँ गुणस्तर पुगेन, त्यसको चाहिँ त्यहाँ के भयो, कहाँ कुन खालकोमा को पऱ्यो, अनि त्यो चाहिँ सिधै कहाँ चाहिँ जोडिन आउँछ भन्दाखेरि भौतिक पूर्वाधार मन्त्रालयको जोडिन आउँछ। त्यसैले मैले निर्देश गरेको छु कि यो मन्त्रालय चाहिँ दायित्वभित्र पर्ने सडकहरूलाई मार्कर लगाएर जनताले सही रूपमा चाहिँ यो चाहिँ मन्त्रालयसँग आबद्ध रहेछ है यो सडक भन्ने कुराको सुस्कृत गर्नका लागि, जानकारी दिनका लागि किसिमको निर्देश गरिएको छ।